आदरणीय दर्शक वृन्द नमस्कार रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज न्यौपाने दर्शकब्रेन्द देशमा स्थानीय तहको निर्वाचन नजिकै गर्दाखेरि राजनीति आफ्नो हिसाबले गर्माएको छ आज यसै प्रसङ्गमा कुराकानीका लागि मसँग रातोपाटी स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता एवं केन्द्रीय सदस्य नयनसिंह महर हुनुहुन्छ र आज उहाँसँग विशेष गरेर नेपाली काङ्ग्रेसको जारी केन्द्रीय कार्य समितिको बैठक र त्यसमा भएका विषयहरू गठबन्धन गर्ने नगर्ने विषयमा चलिरहेको चर्चा विवाद सँगसँगै स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसको अवस्था यी विविध विषयमा रहेर आज उहाँसँग म कुराकानी गर्नेछु आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छ नेपाली काङ्ग्रेसलाई कस्तो छ काङ्ग्रेस त अहिले चाहिँ स्वस्थ छ यसलाई थप गतिशील बनाउन हामी लागिपरेका छौँ स्वाभाविक रूपले पाँच वर्ष अगाडिको अवस्थाभन्दा अहिले हामी धेरै तङ्ग्रिने खालका दगुन्ने खालका भएका छौँ अझ मजबुत बनाउने क्रम जारी छ अब अलिकति केन्द्रीय कार्य समितिको बैठकमा अलिकति थोरै प्रवेश गरौँ जस्तो लाग्छ मलाई सुरुमा चाहिँ हुन <coughs> त हामीसँग चिया पनि छ चिया पिउँदै गरौँ होइन <laughs> काङ्ग्रेस कार्य समितिमा चाहिँ केन्द्रीय कार्य समितिमा जुन बैठकमा चाहिँ तपाईँहरूले ब्रिफिङ गर्नुभयो <coughs> होइन घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान मार्फत तपाईँहरू जिल्ला जिल्ला जानुभएको थियो र केही सङ्ख्यामा चाहिँ शुक्रबारको बैठकमा चाहिँ तपाईँहरूले ब्रिफिङ पनि गरिसक्नु भएको छ के के ब्रिफिङ गर्नुभयो तपाईँ लगायत अरू बाइसजनाले छवटा प्रदेशका सभापतिजी बोलिसक्नु भएको छ गण्डकी प्रदेशको मुख्यमन्त्री बोल्नु भएको छ बिस बाइसजना केन्द्रीय समितिको साथीहरू बोल्नु भएको छ समग्रमा यसको जिस्टमा धेरै थोरै आवाजहरू गाउँको परिस्थिति चार वर्ष अगाडि नेपाली काङ्ग्रेसको जुन अवस्था थियो त्यहाँबाट हामी अलिकति बलियो भएको जनताका हाम्रा प्रतिका अपेक्षाहरू किनकि हामी धेरैचोटि चुनावमा गयौँ सरकारमा त्यो पनि गयौँ तर जनतासँग केही कबुल गरेका बाचाहरू अझै सम्पूर्ण रूपले पुरा हुन सकेका छैनन् जनताका हाम्रा प्रतिको केही गुनासो केही अपेक्षा त्यसलाई कसरी पुरा गर्ने र सँगसँगै हाम्रो अभियानले देशभरका यसपालिको हाम्रो अभियान भनेको खालि काङ्ग्रेससँग मात्रै भोट माग्नु गइरहेको छैनौँ हामी हाम्रा प्रतिपक्षी नेपाली काङ्ग्रेसभन्दा फरक विचार राख्ने सबै पार्टीहरूका नेता कार्यकर्तामा पनि हामी जान्छौँ हामी नेकपाका अध्यक्ष केपी ओलीसँग पनि जान्छौँ नेपाली काङ्ग्रेसको पक्षमा भोट माग्नका लागि हामी के भन्छौँ कि तपाईँले दिनुभएको स्थिर सरकारको नारा समृद्ध नेपालको नारा सुखी नेपालीको जुन नारा थियो त्यसले फेल खायो त्यो कार्यान्वयन हुन सकेन दुई तिहाएको स्थितिमा रहेको तपाईँको नेतृत्वको सरकार बालुवाको घर जस्तै गल्याम गुल्युम ढल्यो र त्यसले जनताको अपेक्षा पुरा गर्न सकेन त्यसकारण तपाईँले भनेको हिजोको कुरा त्यो ने जनताले पत्याएर भोट दिए अब त्यो अवस्था रहेन एकपटक नेपाली काङ्ग्रेसलाई तपाईँले पनि भोट मागिदिनु पर्यो भनेर हामी भन्छौँ खुल्ला दिलले भन्छौँ हामी दिन नदिने कुरा उहाँको यो विषय जनताका जनजीविकाका विषय उठान कसरी गर्ने हामीले बनाउने घोषणापत्रमा जनताका कुराहरू कसरी राख्ने वार्ड तहबाट नै हामीले घोषणापत्र निर्माण गर्दाखेरि के के विषयहरू लोकल लेभलमा छन् त्यो विषयहरूलाई हामीले छुने र सँगसँगै जसरी गठबन्धनका विषयमा अलिकति साथीहरूका बिचमा चिन्ता र चासो छ त्यसका बारेमा पनि हामीले कुरा गर्ने र सँगसँगै हिजो एमसिसीका बारेमा जुन किसिमले देशमा धु ध्रुवीकृत हुने एउटा अवस्था सृजना भयो त्यसको बारेमा त्यसको असलियत पनि जनतालाई त्यसको सेयरिङ गर्ने यिनी धेरै विषयहरू कहीँ का नेता कार्यकर्तालाई का प्रशिक्षण गर्ने लगायतका चुनावी केन्द्रित तर जनजीविकाका सवालमा पनि सँगसँगै केन्द्रित हुने विषयहरू हामी उठान गरेर सतहत्तर जिल्लाकै छ हजार सात सय त्रिचालिस वडामा हामी सक्रिय छौँ तिनकै आधारमा आआफ्ना किसिमले रिपोर्टहरू आएका छन् <laughs> अब तपाईँको तपाईँ आफू चाहिँ कञ्चनपुर जानुभएको थियो त्यस त्यो विषयमा पछि आउँछु र तपाईँले उठाउनु भएको प्रसङ्ग जुन केपी ओलीलाई अथवा नेकपा एमालेलाई पनि काङ्ग्रेसले भोट माग्छ भन्ने प्रसङ्गमा पनि म पछि आउँछु तर अहिले चाहिँ जस्तो तपाईँहरूको छजना प्रदेशका सभापति र एकजना चाहिँ गण्डकीको मुख्यमन्त्रीले पनि ब्रिफिङ गर्नुभयो र तपाईँहरू आफूले पनि वायुसेना प्रतिनिधिले चाहिँ त्यहाँ वक्ताहरूले बोल्ने बोलिसक्नु भएको छ र बाहिर चाहिँ के आयो भने काङ्ग्रेस चाहिँ गठबन्धनको पक्षमा छैन अथवा चाहिँ ग्राउन्ड रियालिटी चाहिँ काङ्ग्रेस गठबन्धनभन्दा बाहिर नै सशक्त छ पूर्ण छ भन्ने खालको समाचारहरू आए होइन के थियो भित्रको खास कुरा गठबन्धन हुनै हुन्न भन्ने कसैको पनि राय थिएन हुँदै हुन्न भन्ने एउटा चिन्ता र चासो के थियो कि चितुनबाट प्रतित्व गर्ने साथीहरू अथवा एक दुईजना थप साथीहरू पाँच नम्बर प्रदेशको सभापतिजी प्रदेश सभापतिजी उहाँहरूको चिन्ता चासो के थियो कि हामीले भोट दिने तर हामीले गठबन्धन गरेका दलहरूका तर्फबाट भोट आउने कि नआउने त्यो भोट हाम्रो लागि आउँछ कि आउँदैन हिजो त्यसको हाम्रो चाहिँ एक्सपेरिमेन्ट गलत पनि भएको छ हामीले भोट पाएनौँ प्रयोगमा हामीले हिजो पनि गठबन्धन गरेका थियौँ केही ठाउँमा हामीले पाएनौँ तर हामीले दियौँ तसर्थ यो यदि पक्का हुने नै यसले काङ्ग्रेसलाई धोका हुने हो भने गठबन्धनमा पनि सोच्नुपर्छ गठबन्धनका बारेमा पनि समीक्षा गर्नुपर्छ होइन यसमा चाहिँ इमान्दारिताका साथ गठबन्धन अगाडि बढ्ने हो भने यसलाई अगाडि बढाउन सकिन्छ तर हामी सबैको राय मैले त बारम्बार भन्दै आएको छु पहिलेदेखि नै गठबन्धनका सवालमा पनि धेरै रायहरू कस्तो आएको छ कि स्थानीय तौरहरूको आवश्यकता हेरेर स्थानीय आवश्यकताको आधारमा हामीले गठबन्धन निर्माणको प्रक्रियामा अगाडि जानुपर्छ स्थानीय जो हाम्रो वार्ड कमिटी छ प्रदेशको हाम्रो चाहिँ नगरको कमिटी छ जिल्ला कमिटी छ प्रदेश छ अनि केन्द्र छ यसको समुन्वयात्मक एउटा ढाँचा निर्माण गरेर यसको मोडेल तयार गरेर अरू गठबन्धनमा सामेल हुने पार्टीसँग जस्तै सरकारमा सामेल भएका पार्टीहरूसँग पनि नेगोसिएसन गरेर तल्लो स्तरबाट नै हामीले साथीहरूको अपेक्षा अब जहाँ काङ्ग्रेसको त्यसै मजबुत छ जहाँ माओवादी र अथवा यस पार्टीको त्यसै मजबुत छ जहाँ जसपाको त्यसै मजबुत छ भनेपछि त्योसँग गठबन्धनको त्यति आवश्यकता नहुनसक्छ त्यहाँ आफ्ना आफ्नै किसिमले लड्न सक्छौँ तर गठबन्धन गर्दाखेरि मेरो आफ्नो दृष्टिकोण के हो कि गठबन्धन गर्दाखेरि सरकारमा भएका दलहरू जो गठबन्धनमा अनुबन्धित छन् तिनीसँगै पहिलो प्राथमिकता राख्ने तिनीसँगै गठबन्धन गर्नुपर्छ तर स्थानीय साथीहरूको परामर्श उनीहरूको अनुसार उनका रायलाई पहिलो प्राथमिकता दिएर उहाँहरूको अनुसार नै केन्द्रले निर्णय गर्ने अथवा केन्द्रले पनि त्यसै त्यो समन्वयात्मक एउटा निर्णय हुन्छ जस्तो मलाई लाग्छ त्यसैमा जानुपर्छ भन्ने प्रायः नेताहरूको चाहिँ राय छ अब तपाईँले यो भनिराख्दाखेरि चाहिँ भनेपछि सिट एडजस्टमेन्टको आधारमा चाहिँ स्थानीय तहमा स्थानीय तहलाई नै जिम्मा दिनुपर्छ अथवा स्थानीय स्तरमा नै जिम्मा दिएर हामी अघि बढ्नुपर्छ भन्ने राय तपाईँको थियो धेरै दे जस्तो देशमा स्थानीय सरकार भनेको स्वतन्त्र रूपले पनि अगाडि बढाएको हुन्छन् स्वतन्त्र रूपले नै चुनाउ पनि भइरहेको हुन्छ अब हामी पार्टीगत रूपमा अगाडि बढिरहेछौँ सिट एडजस्टमेन्ट भन्नुहोस् अथवा त्यसलाई स्थानीय आवश्यकता भन्नुहोस् त्यसलाई गठबन्धन नै भन्ने कि अथवा सिट एडजस्टमेन्ट अथवा स्थानीय आवश्यकताअनुसार स्थानीय साथीहरूको स्थानीय नेता कार्यकर्ताहरूको जनताको पनि त अपेक्षा हो नि त कहीँ कङ्ग्रेसलाई मात्रै भोट दिएर जिताउने जनताहरूको बढी उपस्थिति छ भने त्यसलाई पनि आधार बनाइदिनु पऱ्यो अरू दलहरूलाई पनि त्यो आधार बनाइदिनु पऱ्यो र त्यसको एउटा समुन्यात्मक ढाँचा तयार गरेर यसलाई हामी गठबन्धन पनि भन्न सक्छौँ यसलाई एल, हामी सहकार्य पनि भन्न सक्छौँ जे भने पनि त्यसरी अगाडि जानुपर्छ भन्ने कुरामा हामी सचेत छौँ तर यसको आधारमा गठबन्धन गर्नै हुँदैन भन्ने कुरा पनि कसैको छैन गठबन्धन नभएको त बाँच्दै बाँचिन्न भन्ने कुरा पनि छैन बाटोबाट जाने काङ्ग्रेस काङ्ग्रेस आफैमा ठुलो दल अहिले त सत्तापक्षीय मुख्य दल पनि भयो र काङ्ग्रेस आफैमा एक्लै चुनाव लड्न चाहिँ सक्दैन यो प्रश्न त हेरेको पनि होला यो म यहाँलाई फेरि मैले भने गठबन्धन सिद्धान्त होइन मेरो विचारमा गठबन्धन सिद्धान्त होइन यो रणनीतिक आवश्यकता हो अहिलेको अवस्थामा हिजो दुईवटा पार्टी मिलिसकेपछि जसरी हामीले सङ्ग्रह प्रदेशमा बल्टेङ खायौँ त्यसको नराम्रो एउटा प्रयोग हामीलाई थाहा था। छ नि त त्यसबाट पनि हामी झस्किएका हौँ तर यहाँले भनेको जस्तै रायतीभित्र सत्ता प्राप्ति मात्रै अन्तिम लक्ष्य चाहिँ होइन फेरि सत्ता प्राप्ति गरेर जनताको समृद्धिमा देशको समृद्धिमा जाने कुरा अन्तिम लक्ष्य हो तर सत्ता प्राप्ति त हिजो हामीले हिजो पनि त गऱ्यौँ भोलि भोलि पनि होला त्यस कारण सत्ता प्राप्ति नगरी हुँदै हुँदैन भन्ने कुरा पनि होइन आफ्नो वैचारिक यात्रा आफ्नो सैद्धान्तिक यात्रा चाहिँ हामीले चाहिँ ठिक ठाउँमा राख्छौँ नै मैले यहाँलाई भने सिद्धान्त होइन गठबन्धन रणनीतिक आवश्यकता हो <laughs> रणनीतिक रूपले आवश्यकता परेको खण्डमा चाहिँ सत्ता प्राप्तिका लागि हामी लाग्छौँ तर हाम्रो सिद्धान्तलाई तिलाञ्जली दिएर गठबन्धन मात्रै सिद्धान्त बनाउन सक्ने अवस्थामा हामी छैनौँ

गरिराख्नु पनि भएको छ तपाईँले अघि नै विमति छ पार्टीभित्र आफै पनि भनिसक्नु भएको छ र ती बिमतिका आवाजहरू बढ्दै जाँदाखेरि चाहिँ पछिल्लो समय प्रधानमन्त्री भनौँ अथवा चाहिँ काङ्ग्रेस सभापति तपाईँको निकट पनि हुनुहुन्छ होइन शेरबहादुर देवाजीले पनि भन्नुभएको छ कि भोलि चाहिँ आज माओवादीसँग चाहिँ गठबन्धन नगर्ने हो भने सहकार्य नगर्ने हो भने चाहिँ एमालेसँग नै मिल्न सक्छ अथवा चाहिँ उहाँ चाहिँ यस्तो चरित्रको व्यक्ति हो कि हिजै मात्रै पनि भन्नुभएको छ कि उहाँ उता गएर नै मिल्दिन सक्नुहुन्छ त्यसैले पनि हामीले लड्नुपर्छ उहाँसँग मिल्नुपर्छ भन्नुभएको छ अथवा यो कम्युनिस्ट मिलेर काङ्ग्रेस सकिन्छ भन्ने डर हो कि अथवा चाहिँ आवश्यकता ठान्नुभएको हो कि उहाँको जुन त्यो भाषणलाई मात्रै लिएँ मैले उहाँको त्यो बोलीलाई मात्रै लिँदाखेरि चाहिँ त्यो डर हो कि अथवा आवश्यकता हो नेपाली काङ्ग्रेसका लागि स्वाभाविक रूपले आवश्यकता र को र डरको समायोजन छ छैन यहाँ अब सत्य कुरा भन्दाखेरि तर कुरो चाहिँ के हो कि पार्टी सभापतिले बोल्नु भएको मैले यहाँलाई भने नि हिजोको चुनाउको भएको जो, जो गठबन्धन छ दुईवटा विशेष गरी माओवादी र एमालेका बिचमा भएको जुन गठबन्धन थियो त्यो गठबन्धनबाट आएको रिजल्टले बनेको दुई तिहाएको सरकारले जसरी देशका प्रजातान्त्रिक एउटा आधारभूत विषयमाथि धाबा बोल्यो जुन किसिमले हुँदाहुँदा अहिलेका नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले संसद विघटनसम्म गरेर संविधान नै च्यात्ने प्रयत्न उहाँले गर्नुभयो त्यसबाट नेपाली जनता पनि झस्किएका छन् र विशेष गरी प्रजात लोकतन्त्र प्रेमी जनता त झनै झस्किएका छन् र नेपाली काङ्ग्रेसले त यसको चोट नै खाएको छ त्यो कुरा त्यो जुन वस्तुस्थिति जुन अवस्थामा गठबन्धन निर्माण भएको छ त्यो कुरालाई पनि हेरिनुपर्छ भनेर चा सभापतिको चाहिँ एउटा चाहिँ राय थियो उहाँको भनाइ थियो सभापतिको mm -hmm. भनाइ जुन अवस्थामा हामीले गठबन्धन निर्माण गऱ्यौँ जसरी हामीले हिजो पिल्सिनु पऱ्यो त्यो अवस्था अत्यन्त एउटा एक किसिमको आतताई जस्तो पनि देखिन्थ्यो त्यो अब नआउनु दिनका लागि हामीले गठबन्धनमा कतै न कतै सामेल हुनुपर्ने अवस्था आउनसक्छ हुनैपर्छ भन्नुभएको छ भने आउनसक्छ तर यसलाई चाहिँ सभापतिजीको पनि चिन्ता र चासो भनेको काङ्ग्रेसलाई नै बलियो बनाउने कुरा हो प्रजातन्त्रलाई नै बलियो बनाउने कुरा हो र हाम्रा जति केन्द्रीय समितिका नेता कार्यकर्ताहरूको पनि आवाज आएका छन् त्यो पनि काङ्ग्रेसलाई बलियो बनाउने चिन्ता र चासो नै हो काङ्ग्रेसले सरकारमा जाने र अनि स्थानीयदेखि केन्द्रसम्म राम्रो काम गर्ने जनताका पक्षमा काम गर्ने भन्ने विषय नै हो दुइटै कुराको पुग्ने ठाउँ एउटै हो अलिकति सभापतिजीले बढी इन्फर्मेसन पाएको होला भोलि जानकारी होला त्यो आधारमा बोल्नु भएको होला उहाँले केही प्रस्ताव राख्नु भएको होला र हामी लगायत जो केन्द्रीय समितिका साथीहरू छौँ अथवा तल्लो स्तरका जो नेता कार्यकर्ता छौँ हाम्रा आफ्ना भोगाइ छन् फेरि यी भोगाइहरू पनि अहिले जसरी आफूले सबैले आफ्नो किसिमले अभिव्यक्त गर्ने आइरहेको छ जो बेला आएको छ यो स्वाभाविक रूपले अगाडि बढेको छ लास्टमा हामी कतै न कतै कुनै न कुनै डिसिजनमा पुग्छौँ मैले त्यही प्रसङ्गलाई फेरि पनि जोडेँ होइन गठबन्धन गर्ने भनिराख्नु भएको छ होइन तपाईँहरूको पक्ष पनि त्यही छ र पार्टी सभापतिको पनि त्यही नै छ राय तर त्यो भनिराख्दाखेरि त्यो शब्दमा पनि एउटा विमति के छ भने प्रचण्डजी चाहिँ हार्ने चुनाव लड्नुहुन्न होइन त्यसले गर्दा पनि उहाँमाथिको अविश्वास चाहिँ अझ फेरि नेपाली काङ्ग्रेसमा त्यो हाबी देखिन्छ क्या त्यो जुन अघिल्ला पङ्क्तिहरूले अथवा अघि गरेका कामहरूले अविश्वास पनि कायमै छ गठबन्धन गर्नुपर्ने पनि बाध्यता हो कि जस्तो सुनिन्छ त्यसलाई चाहिँ प्रश्न पार्नुहुन्छ कि भन्ने मेरो कुरा हो हामी यहाँले भनेको कुरा त लुकेकै छैन नि हामी जसरी हिंसात्मक द्वन्द्वबाट नेपाललाई यो अवस्थामा पुर्याएका छौँ र त्यस पछाडि दलहरूका बिचमा बनेका सरकार र दलहरूको आफ्नो जो गतिविधि छ त्यो त लुकेको छैन हिजो पनि नेकपा माओवादी सरकारमा थियो गृहमन्त्रीले गएर प्रधानमन्त्रीलाई थाहा नहुने गरी गृहमन्त्रीले गएर पार्टी एक गरिदिनुभयो भन्दाखेरि एउटा स्थिति त सिर्जना भयो नि त त्यो अलिकति चिन्ता र चासो छ चा। यसलाई शङ्का उपशङ्का भन्नुभन्दा पनि चिन्ता र चासो हिजोका जो प्रयोगहरू हिजोका जो अनुभवहरू छन् अनुभूति छन् त्यो अनुभूतिले हामीलाई झस्काउँदै झस्काइरहेको छ त्यस हामी अलर्ट छौँ हामी एकदम सजग छौँ कि हामीले आगामी यात्रा कस्तो तय गर्नुपर्छ भन्ने कुरामा एकदम हामी सजग छौँ सजग भएर जानु खोज्दैछौँ मैले जोड्न खोजेको चाहिँ जुन तपाईँहरूको केन्द्रीय कार्य समितिको बैठक चलिराखेको छ यो चासो चिन्तन जुन हिजो मात्रै प्रधानमन्त्रीजीले बोल्नु भएको विषय यी विषयमा समग्रमा छलफल हुन्छ कि हुँदैन अब आज हिजो त रिपोर्टिङ थियो अझै बाँकी छ रिपोर्टिङ रिपोर्टिङ सम्पन्न भइसकेपछि सबै विषयमा एक एक गरेर छलफल हुन्छ तर मलाई के लाग्छ कि जसरी प्रस्तुति भएको छ जसरी म आफै पनि स्थानीय स्तरमा गएँ के हाम्रा बिचमा केही गर्नुपर्ने पहिले मैले अस्ति केन्द्रीय समितिको बैठकमै भने पहिले हाम्रो हाम्रोभित्रको गठबन्धन भित्रको एकता अनि मात्रै अरूसँगको एकता के के किनकि हामीले महाधिवेशन सम्पन्न गरेको तिन महिना मात्रै भएको छ त्यो महाधिवेशनमा धेरै थरी हाम्राहरू बेमेल छन् धेरै बेमेलका हामी चुनाउ वडा तहबाटै चुनाउ चुनाउ लडेर आएका छौँ यहाँसम्म सात आठ तहका चुनाउ लड्यौँ त्यहाँको असमान्दस्य त्यहाँको तितोपन छ हामीले प्रजातन्त्रवादी भन्दा भन्दै पनि केही प्रजातन्त्रले दिएको रिजल्टलाई हामीले स्वीकार्ने बानी छैन ती बेमेलहरू पहिलो पार्टीले मिलाउनु पर्ने पहिले भित्र नै सामन्जस्यता कायम गर्नुपर्ने अवस्था बाँकी छ त्यसका लागि पनि हामी पार्टीको केन्द्रीय समितिमा छलफल हुन्छ पार्टीको केन्द्रीय समितिमा घोषणापत्रको बारेमा निर्माण जनताका एजेन्डाका बारेमा पनि कुराकानी हुन्छ त्यहाँ हामी चुनाव परिचालन समिति निर्माणको कुरा पनि आउला अथवा प्रचार प्रचार समिति चुनाव लाई हेन्डलिङ गर्नका लागि आवश्यक एउटा जीवन्त पार्टीले गर्नुपर्ने सबै विषयमा कुरा त आउँछ नि यो कुरा यहाँले भनेको यी सबै कुराहरूमा हामी छलफल गर्छौँ तर मलाई के लाग्छ भने जसरी अभिव्यक्त भएका छन् तल्लो लेभलबाट नै कुराहरू अभिव्यक्त भएका छन् वार्ड लेभलबाट टोल बुथ कमिटी टोल कमिटीबाट नै जुन किसिमको आवाज आएको छ त्यो आवाज भनेको स्थानीय भर्सनलाई स्थानीय आवाजलाई स्थानीय आवश्यकतालाई प्राथमिकता दिनुपर्छ तर गठबन्धनका हामी विरोधी होइनौँ भन्ने आवाजहरू हो सरसर सर करिब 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 मेल खाएको छ सबै आवाजहरू एक किसिमका छन् अब फाइनल्ली तपाईँहरूको यो कार्य समितिको बैठकले पनि यसलाई पूर्णता दिएला अथवा चाहिँ यसले चाहिँ एउटा निकास पाउला तथापि समग्रमा हेर्दाखेरि चाहिँ गठबन्धन गर्ने कि नगर्ने भन्ने कुरा अझै निर्को भइसकेको छैन तपाईँहरूमा अहिलेसम्मको अवस्थालाई बुझ्दा छैन गठबन्धन गर्ने र नगर्ने निर्ल भइसकेको छैन मैले यहाँलाई यति मात्रै के भने कि सबै साथीहरूसँग पनि इन्डिभिजुअल पनि कुराकानी भइरहेछ हामी व्यक्तिगत रूपमा पनि देशभरिमा इन टचमै छौँ म आफै पनि छु, छु। सबै आधारहरू हेर्दाखेरि हिजोका केही तिता अनुभवहरू छन् हामीले धोका पाएका अनुभव छन् यसलाई पनि यो अनुभूतिलाई पनि एउटा समीक्षाको विषय बनाउनु पर्छ तर स्थानीय अनुसार जहाँ चल्दै चल्दैन जहाँ हामीले सक्दै सक्दैनौँ नसक्ने बाटोभन्दा सक्ने बाटो भनेको गठबन्धनलाई समेत सँगसँगै स्थानीय आवश्यकता आधारका आधारमा लिएर अगाडि बढ्नुपर्छ भन्ने करिब करिब आवाज सबैको एउटै आवाज छ चा। त्यसमा चाहिँ फरक मत छैन भनेपछि अन्तिम अन्तिमसम्ममा निर्णय उल्टिएर चाहिँ गठबन्धन काङ्ग्रेसले गर्दैन काङ्ग्रेस स्वतन्त्र हिसाबले आफ्नो ढङ्गले चल्छ भन्ने निर्णय हुन सक्ने सम्भावना चाहिँ छ कि छैन फेरि हिजोको चार वर्ष अगाडिको हाम्रो अनुभूति यो बिचमा दुई तिहाई बहुमतको केपी ओलीजी नेतृत्वको सरकारबाट पाएको पीडा संसद विघटन ज जा, जस्तो एकदम असंवैधानिक कदम हुँदै जुन पिरोलोमा हामी थियौँ त्यसको एकचोटि सम्झेर हामीले कुरा गर्दाखेरि गठबन्धनलाई नकार्न सक्ने अवस्था छैन छैन अब हामी अलिकति तपाईँ कञ्चनपुर पुग्नु भएको थियो कञ्चनपुरको वस्तुस्थिति अलिकति बताइदिनुहोस् न त्यहाँको काङ्ग्रेसको अवस्था तपाईँले पाउनुभएको ग्राउन्ड रिपोर्टिङ र त्यहाँका काङ्ग्रेस कार्यकर्ताको अवस्था उनीहरूको मनोभाव चाहिँ के रहेछ मैले यसलाई भने स्थानीय स्तरमा प्राय ठाउँमा एउटै अनुभूति छ दुई तिनवटा दुई तिनवटा ग्रुपका बिचमा हामीले टिम वाइज समूह वाइज चुनाव लडेका छौँ केही तितो पिरो सङ्घालेर साथीहरू बसेका छन् हिजो हामी चुनाउहरूलाई हराउने बेलामा हराउने अहिले फेरि हेरौँला त भनेर पनि बसिरहेछन् यो एउटा मिलाउनु पर्ने कुरा छ केही साथीहरूले हिजोको चुनावमा सहयोग गर्न सक्नु भएन हो र उनीहरूलाई अहिले सहयोगी वातावरणमा ल्याउनु पर्ने कुरा छ अथवा उनीहरूले टिकट पायो भने अरूले सहयोग गरिदिने वातावरण छ केही बुढापाकाहरूको धेरै केन्द्रका नेताहरू आएर यहाँ स्थानीय हाम्रो सङ्गठनलाई बिगार्दिनु पर्दैन हामी आफै जिताउँछौँ धेरै <laughs> केन्द्रका मान्छे आएर यहाँ बिगार्नुहुन्न भन्ने चिन्ता र चासो पनि छ <laughs> अब धेरैको हाम्रो विकासका एजेन्डाहरू छन् हाम्रो विकासको एजेन्डा काङ्ग्रेसले सम्बोधन गरिदिनुपर्छ हिजो काङ्ग्रेसले नै गर्यो आज पनि अझ हामी अपेक्षाकृत छौँ त्यस कारण काङ्ग्रेसले फेरि हामीसँगै बसेर हाम्रा कुराहरू बोलिदिनु पऱ्यो घोषणापत्रमा पनि हाम्रा कुरा राखिदिनु पऱ्यो भाषणमा पनि बोलिदिनु पऱ्यो भन्ने चिन्ता चासो पनि छ अनि <स्थाँगा> केही साथीहरूको नेपाली काङ्ग्रेस पार्टी घर घर जाउँ काङ्ग्रेस जिताउँ जुन अभियानमा लागिरहेछ यसले जनताकै आवाज बोल्नुपर्छ र हिजो हामीले केही कारणवश भोट दिन सकेनौँ अथवा चुनावमा हामीले सशक्त भएर लाग्न सकेनौँ त्यसको रिजल्ट तिन वर्षको जो नेपा नेकपाको सरकार आयो त्यसले चाहिँ जुन किसिमको असमाञ्जस्य नेपाली जनतामा समस्या ल्यायो त्यसले हामीलाई दुःख लागेको छ अब छिटो चुना चुनाव सम्पन्न भयो हामी काङ्ग्रेसलाई भोट दिन तयार छौँ भनेर बसेका थुप्रै थुप्रै आवाजहरूको मिश्रित वातावरण छ अब कञ्चनपुरकै सन्दर्भमा हिजोको चुनावको यदि यहाँले कुरा गर्नुभयो भने बयानब्बे वार्डमा जम्मा छब्बिस वार्ड मात्रै काङ्ग्रेसले जितेको छ नौवटा पालिकामा दुईवटा नगरपालिका जिति आएको छ त्यही पनि मेयरमा त उपमेयर समेत हारेको अवस्था छ भन्दाखेरि सङ्गठनलाई अझ चाहिँ एकदम रिभाइभ गर्नका लागि सङ्गठनलाई पुनर्ताजगी गर्नका लागि हामीले धेरै हाम्रा क्रियाकलापहरू सच्याउनु पर्ने आफ्नै पार्टीभित्रको मेल बनाउनु पर्ने यी कुराहरू छन् आफ्नो पार्टीको आन्तरिक एकतालाई ठिक ठाउँमा राखेर रा। अनि <laughs> हामीलाई अपुग भएको कुरामा गठबन्धनमा जानुपर्छ भन्ने आवाजहरू पनि प्रशस्तै छन् यिनै <laughs> आवाजका बिचमा सङ्गठन अगाडि बढिरहेको छ कञ्चनपुर काङ्ग्रेसको <laughs> तर पछिल्लो पटक जसरी जनताको एकदम उभार हामी हाम्रा पक्षमा आएको छ ठाउँ ठाउँमा टोल कमिटीमा पनि हजारौँ मान्छेहरू जसरी उपस्थित हुने एउटा वातावरण निर्माण भएको छ विशेष गरी महिला र समावेशी तवरका वर्गीय हिसाबले जुन हिसाबमा हाम्रो कार्यक्रममा उपस्थिति भएको छ यसले साँच्चीकै हौसिआएको छ यसले चाहिँ अलिकति बालकोट पनि झस्किएको छ नेकपा एमालेको नेतृत्व तहमा पनि मुटुमा पनि अलि ढाङ ठटिएको हो कि भन्ने पनि हामीलाई उनका अभिव्यक्ति छटपटाहटले देखाउँछ तर साँच्चीकै काङ्ग्रेसका प्रति एउटा उभार आएको छ फेरि एकचोटि अझ काङ्ग्रेसले जनताले काङ्ग्रेसलाई फेरि सँगसँगै लैजानु पाए हुन्थ्यो भन्ने एउटा इच्छा आकाङ्क्षी देखिन्छ तपाईँले रिपोर्टिङ गरे अनुसारको देशभरिकै अवस्था सायद त्यसैलाई स्याम्पल लिँदाखेरि त्यस्तै होला अब स्थानीय तहको निर्वाचन नजिकै गर्दाखेरि सात सय त्रिपन्नवटा स्थानीय तहमा चाहिँ काङ्ग्रेसको अवस्था कस्तो हुन्छ आन्तरिक मूल्याङ्कन कति भएको छ तपाईँहरूको अथवा तपाईँ आफू व्यक्ति स्वयंले गर्नुभएको छ अथवा पार्टीले के गरेको छ त्यसको टेन्टेटिभमा आकलन गरेको छ कि छैन हाम्रो प्रारम्भिक हाम्रो डाटावाइज एनालाइसिस हामी गर्दैछौँ भर्खरै रिपोर्ट अझै सम्पूर्ण रिपोर्ट आइसकेका छैन केन्द्रीय कार्यालयमा सतहत्तर जिल्लाबाटै तर हामीले छ हजार सात सय त्रिचालिसवटाकै रिपोर्ट तयार गर्दैछौँ प्रारम्भिकमा यति भनिसकिन्छ कि यसपालि हा, हाम्रो विजयको यात्रा भनेको पैँसठी प्रतिशतभन्दा बढी स्थानीय तौरहरूमा काङ्ग्रेसले सिट हात पार्छ हामी विजय हुन्छौँ भन्ने हाम्रो प्रारम्भिक आँकडा छ हुन त दलहरूको आफ्नै आँकडा हुन्छ होइन नेकपा एमाले सत्तरी प्रतिशतभन्दा माथि म जित्छु भनिएको छ चाहिँ फेरि यता समाजवादीले पनि त्यस्तै घोषणा माओवादीको पनि त्यस्तै घोषणा छ खै त्यसमा आफ्नो तथ्याङ्क आफ्नो भ्यालुएसन हुन्छ अब निर्वाचन नजिकैले गर्दाखेरि यति त यति सिटमा जित्छौँ भनिराख्दाखेरि तपाईँले अघि पनि भन्नुभएको छ भन्न त पार्टीभित्रकै बेमेललाई मिलाउँदै फेरि अरूतिर सङ्गठनलाई मजबुत बनाउने भनिराख्दाखेरि चाहिँ अलिकति तपाईँहरूको सङ्गठन होइन अथवा चाहिँ भातृ सङ्गठनहरू तरुण दल नेभी सङ्घ यिनीहरूको विषयमा पनि अलिक मतभेद बढेको छ होइन तपाईँ आफै एकजना चाहिँ सशक्त विद्यार्थी नेताबाट चाहिँ आउनुभएको मान्छे खासमा त्यहाँको बेमेल के हो होइन यसलाई सुधार्न के गर्नुपर्छ यस्ता कुराहरूले पार्टी र आउँदो निर्वाचनलाई कतिको असर पर्याउँछ प्रजातन्त्रले डिसिजन मेकिङ प्रोसेसमा जुन निर्णय निर्माणको प्रक्रिया हो त्यसमा बढीभन्दा बढी मानिसहरूको समूहहरूहरूको सहभागिता खोज्छ त्यस कारणले प्रजातन्त्र हो हामी प्रजातान्त्रिक पार्टी भएका कारणले सबैले हाम्रो अपेक्षा के हुन्छ कि निर्णय प्रक्रियामा हाम्रो पनि सहभागिता भएको भए हुनुपर्छ भन्ने मान्यताका साथ हाम्रा केही आवाजहरू आएका हुन्छन् कहिलेकाहीँ हामी कतिलाई सहभागी गराउने भन्नेमा असमाञ्जस्य हुन्छ र निर्णय भइहाल्छ त्यसको सा खालि एउटा प्रतिबिम्बात्मक मात्रै यो कुरा हो यसमा सबैभन्दा सबै नेता कार्यकर्ताले आफ्नो सहभागिता जस्तै तरुण दल नेविसनको अध्यक्ष आएको छ त्यसमा हाम्रो पनि सहभागिता बढीभन्दा बढीको भएको भए राम्रो हुन्थ्यो भन्ने एउटा कुरा हो ने तर नेपाली काङ्ग्रेसको भारतीय संस्थाका सम्बन्धमा मेरो चाहिँ मैले अस्ति केन्द्रीय समितिको बैठकमा पनि राखेका राखेको छु यसलाई चाहिँ लामो कमिटी बनाएर यो निर्वाचित केन्द्रित निर्वाचनमा केन्द्रित हुने गरी कमिटी निर्माण हुँदैछ तिन तहको निर्वाचन सम्पन्न भएको तिन महिनाभित्रै महाधिवेशन गरी हामी पार्टीका भातीय संस्थाहरूको पजनी अथवा त्यसको निर्णय प्रक्रियामा अगाडि बढिरहेछौँ त्यसो हो भने हामीले यसलाई ठुलो आकारको कमिटी बनाउने पदाधिकारी सहितको बनाउने र प्रदेशको कमिटी पनि बनाउने भनेर मैले आफ्नो प्रस्ताव राखेको छु यद्यपि नेतृत्व तहका कुरा सुन्दै गर्दाखेरि प्लेन कमिटी बनाउने सानो कमिटी बनाउने भन्ने आवाजहरू छ तर मेरो त्योभन्दा मैले डिफर गरेको मेरो फरक आवाज के हो कि देशभरि थुप्रै साथीहरू हजारौँ साथीहरूले भारतीय संस्थाका माध्यमले काङ्ग्रेसको राजनीति गर्ने आफ्नो चाहिँ इमेज बनाउने आफ्नो इमेज मार्फत देशको इमेज पनि बनाउने काङ्ग्रेसको इमेज पनि बनाउने जुन वृद्धि गर्ने जुन एउटा अवधारणा बोकेर लामो समय कुरोबानी गर्यो ती साथीहरूलाई जुझारु नबनाइकन तिनलाई तन्दुरुस्त नबनाइकन आफूले मात्रै केन्द्रीय तहले जिम्मेवारी लिइराख्ने तल्लो तहका साथीले जिम्मेवारी पाउँदै नपाउने भयो भनेपछि उनीहरूको एक्टिभिटी उनीहरूको क्रियाशीलतामा कम अलिकति धिमा हुनसक्छ त्यो क्रियाशीलता कम हुनसक्छ त्यो क्रियाशीलता बढाउनका लागि साथीहरूलाई जिम्मेवार बनाउनका लागि जिम्मेवारी दिनु जरुरी छ म केन्द्रमा छु मैले जिम्मेवारी पाइराख्ने दोस्रो पनि म यो पाउने तेस्रो पनि पाउने तर धेरै थुप्रै जसको आधारमा काङ्ग्रेस बचेको छ देशभरिको सतहत्तर जिल्लाका जो साथीहरू हुनुहुन्छ उनीहरूको आवाजलाई पनि सुनिनुपर्छ र उनीहरूलाई पनि मूल प्रभावमा ल्याएर जिम्मेवारी दिनुपर्छ भारतीय संस्थाको माध्यमले मैले भन्ने आवाज राखेको छु यसमा अब छलफल भइरहेको छ अब यो प्रणाली जुन छ नि तपाईँहरूले चाहिँ तरुण दललाई होइन र चाहिँ नेभी सङ्घलाई जुन खालको हिसाबले दिनुभएको छ उहाँहरूलाई जिम्मेवारी दिँदाखेरि पार्टीभित्र अलिकति वैमनस्यता आएको छ होइन फरक फरक मत पनि आएको छ यसलाई चाहिँ कसरी निरूपण गर्ने होइन ठोस केही छ कि अथवा चाहिँ वैचारिक कुरा मात्रै छ छलफल चलिरहेको छ मैले भने नि प्रजातन्त्रले निर्णय प्रक्रियामा समावेश बढीभन्दा बढी मानिसको खोज्छ समावेशी आधारमा त्यसमा इन्भल्भमेन्ट बढीभन्दा बढी मान्छे भयो भने त्यो सबैको अनरसिप हुन्छ कि त्यसमा चाहिँ स्वामित्व ग्रहण गर्ने भन्ने हुन्छ नि त त्यो स्वामित्व ग्रहण गराउने सवाल हो त्यो स्वामित्वका लागि विभिन्न नेताहरूले विभिन्न साथीहरूले जो आवाज उठाएको छ त्यसलाई धेरै ठुलो रूपमा लिनुहुन्छ मलाई के छ कि लिडरसिप लेभलमा केन्द्रीय कमिटीमा यसको सबै कुराहरू मिल्छ र हामी ए सङ्गठित रूपले अत्यन्तै स्वस्थ किसिमले सङ्गठन निर्माणको प्रक्रियामा जान्छ <laughs> अब म तपाईँलाई पछिल्लो अपडेटको बारेमा पनि सोध्छु अलिकति किनभने हिजो मात्र चाहिँ चिनिया विदेश मन्त्री वाङ आउनुभएको थियो र उहाँले पनि उहाँले एउटा नेपाल सरकारसँग एउटा सम्झौता छ बुधे सम्झौता गरेर जानुभएको छ यसलाई चाहिँ नेपाली काङ्ग्रेसले कसरी हेरेको छ हिजो एमसिसी को विवादले एउटा जनता विभाजित भएको अवस्थामा चाहिँ नेपाली काङ्ग्रेसले एउटा आरोप खेपिरहेको थियो कि एमसिसी एउटा राष्ट्रघाती सम्झौता नेपालमा ल्यायो र काङ्ग्रेसले त्यसको नेतृत्व गर्यो भनेर थियो र हिजो चाहिँ यहाँ विदेश मन्त्री आएर फेरि नयाँ सम्झौता गरेर जानुभएको छ अथवा चाहिँ आज उहाँ फर्किँदै पनि हुनुहुन्छ होइन यसले के सन्देश दिएको छ पहिलो कुरा यसको मुख्य सन्देश के हो र नेपाली काङ्ग्रेसको त्यो सम्बन्धको ब्यालेन्स कसरी कायम रह्यो होइन नेपालका पुरानो सम्बन्ध भएका मुलुक अमेरिका भेलायत अनि दुईवटा छिमेकी त हामी जोसँग सँगसँगै हिँडिरहेछौँ जसको सहयोग हामीलाई अत्यन्तै बढी जरुरत छ हाम्रो पनि सहयोग उनीहरूलाई छ चिन र भारतलाई उहाँहरूको सहयोग पनि हामीलाई जरुरत छ त्यस कारणले यो कुरा त हामीले बिर्सिनै हुँदैन भन्छौँ नि हामी छिमेकी परिवर्तन गर्न सकिँदैन तर मित्र परिवर्तन गर्न सकिन्छ भन्ने एउटा चाहिँ जो धारणा छ त्यसको आधारमा चिनसँगको सम्बन्ध नेपाल र नेपाली काङ्ग्रेसको पुरानो सम्बन्ध हो र ने चिनसँगका जति सम्बन्धहरू स्थापित भएका छन् सीमाको विवादको विषय होला सगरमाथालाई नेपालको हो भन्ने बिपी कोइलाले जति बेला जानुभयो बिपी कोइरालाले त्यो एग्रिमेन्टमा हस्ताक्षर गराउनु भयो त्यो विषयदेखि लिएर चिनको कम्युनिस्ट पार्टीसँग पनि नेपाली काङ्ग्रेसको मित्रवत पुरानो सम्बन्ध हो भनेर हिजो स्वयं पार्टीका सभापति प्रधानमन्त्रीले विदेश मन्त्रीसँग भनेको यहाँले सुन्नु भएको छ त्यस कारणले नेपाली काङ्ग्रेस पार्टी चिनको सभापतिजीले सँगसँगै भन्नुभएको छ एक चिन नीतिका प्रति नेपाल र नेपाली काङ्ग्रेस पार्टी जहिले पनि सजग छ हामी त्यसमा जहिले पनि एकदम चिनको साथमा छौँ सा। र सँगसँगै चिनको सुरक्षा जो चिन्ता त चासोको विषय छ नेपाली भूमिबाट चिनका खिलाफमा कुनै पनि हरकत हुने दिने अवस्थामा हामी रहँदैनौँ यो हाम्रो प्रतिबद्धता हो यो नेपाली काङ्ग्रेस पुरानो कम्युनिस्ट पार्टीको मित्र भएका कारणले पनि बिपी कोइला लगायत नेपाली काङ्ग्रेसको नेतृत्वमा हाम्रो सम्बन्ध स्थापित भएका कारणले पनि र असंलग्न परराष्ट्र नीतिका सवालले पनि हामी चिनसँगको सम्बन्धलाई अत्यन्तै महत्त्वमा राख्छौँ बाहिर केही कुरा कसैले सुनाए भनिए पनि त्यसमा कुनै सत्यता छैन भनेर जसरी नेपालले आफ्नो धारणा राखेको छ यसले मलाई के लाग्छ कि धेरै विषयहरूमा जस्तै नाकाहरूमा सामान थन्किएको नाकाहरूमा अघोषित नाकाबन्दी जस्तै भएको जुन अवस्था थियो त्यसलाई पार पाउने त्यसलाई खुलाउने सवाल होला चिनमा पढ्ने विद्यार्थीहरूले त्यहाँ जानु पाएका थिएनन् यतैबाट अनलाइन पढाइ गरेर आएको थिए तिनीहरू त्यहाँ जाने सवालमा सवालमादेखि लिएर जो चिनसँग गरिएका चिनका केही चिनले हाम्रा लागि गरिदिनुपर्ने जो विषय थियो त्यो विषय पनि चिनको प्रतिबद्धता अनुसार छिटो गर्नुपर्छ भन्ने कुरा पनि उठान उठ्या उठा, भएको छ त्यसमा मलाई लाग्छ परराष्ट्र मन्त्रीले यो ठिकसँगलाई अगाडि बढाउँछौँ भन्नुभएको छ केही अनुदानमा पनि केही वृद्धि भएको छ तसर्थ चिन र नेपालको सम्बन्ध छिमेकीको सम्बन्ध पनि एउटा अत्यन्तै नातागोताको जस्तै सम्बन्ध नि त त्यो सम्बन्धलाई हामीले उच्च प्राथमिकता दिन्छौँ र नेपाली काङ्ग्रेस पार्टी यसमा जहिले पनि संवेदनशील छ अब बाँकी रह्यो एमसिसीको विषयमा एमसिसीका विषयमा पनि हामी कुनै पनि अन्तर्राष्ट्रिय सम्बन्धका माध्यमले नेपालको हितमा हुने विभिन्न अनुदानहरू अथवा कमर्सियल लोनहरू नेपालको हितमा हुन सक्ने अवस्था छ र नेपालले त्यसलाई ग्रहण गर्न सक्ने अवस्था छ भनेपछि नेपालको पक्षमा हामी प्रयोग गर्न चाहन्छौँ त्यसै अनुरूप नेपालका सबै सरकार सबै कम्युनिस्ट नेताहरू सम्मलित सरकार काङ्ग्रेसको सरकार सबैले एग्रिमेन्ट गरेको जुन एमसिसी परियोजनाको जो हाम्रो अनुदान छ त्यसलाई हामीले स्वीकारेको अवस्था छ मैले यति मात्रै के भन्न सक्छु कि जति बेला हामी नेपालले नेपाल एक स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो भनेर युएनमा आफ्नो मेम्बरसिपको एउटा वैधानिकता खोजिरहेको थियो त्यति बेला त हामीलाई अमेरिकाले सहयोग गरे हो नि त नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न सा, सा, देश हो र युएनको सदस्यता दिनुपर्छ भनेर त अमेरिकाले आवाज उठाएको हो नि त साथ समर्थन गरेको हो नि अब त्यो देशले नेपालको अहित चिताउने कुरामा त्यहाँ पनि हामीलाई विश्वास छैन एमसिसी परियोजनाबाट हामी देशको विकासमा थप टेवा दिन चाहन्छौँ एमसिसी परियोजनालाई हामी विशेष गरी नेपाल निर्माणको आधार जो हामी भन्दैछौँ जलस्रोतको विकास बिजुली बेच्ने भन्दैछौँ त्यो बिजुलीको मेन प्रसारण लाइन बनाउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो त्यसबाट हामी नेपालको विकास गर्न चाहन्छौँ सडकको विस्तार होला फेरि प्रजातान्त्रिकरण सुशासनका लागि उसले दिने एड भनेको कारणले त्यो अनुदान नेपालको लोकतान्त्रिक मुलुकको लागि अनिवार्य थियो त्यो हामीले लियौँ र यस्तै प्रकारले नेपाली काङ्ग्रेसको नेता प्रराष्ट्र मन्त्री हुनुहुन्थ्यो प्रकाश शरण महत उहाँले गएर बिआरआईमा पनि बिआरआईको सम्झौता पनि गर्नुभएको हो हामी बिआरआईका माध्यमले पनि नेपालको विकास गर्न चाहन्छौँ तर कमर्सियल लोन लिएर हामी कति अगाडि बढ्न सक्छौँ त्यो हाम्रै किसिमको स्थिति होला हामी अनुदान र सँगसँगै सब्ट लोनहरूलाई जसरी एडिबी ओल्ड ब्याङ्क आदि इत्यादि अरू जायका सबैबाट हामीले लिने गरेका छौँ त्यो हामी सबै विदेशी दात्री निकायसँग हामी कम्प्रोमाइज गर्न सक्छौँ तर कमर्सियल टाइपले बढीभन्दा बढी प्रतिशत यदि लोन हामीले लियौँ भनेपछि श्रीलङ्काको अवस्था भयो भने के गर्ने भन्ने चिन्ता र चासो छ बिआरआईलाई पनि हामी नेपालको विकासमा प्रयोग गर्न चाहन्छौँ हामी एमसिसीलाई पनि प्रयोग गर्न चाहन्छौँ ओल्ड बैङ्क एड सबैलाई दाति निकायको साथ र सहयोगले हामी नेपाल निर्माण गर्न चाहन्छौँ यसमा हामी खुला छौँ तसर्थ एमसिसी हाम्रो उपलब्धि भइसक्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको जो अनुमोदन छ जो एमसिसी पारित भएको छ त्यो नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको अब उपलब्धि भइसक्यो यसमा हामीले खण्डन गर्नुपर्ने केही कारणै छैन जनता सबैले बुझिसक्यो यो हामीले मैले यहाँ पनि लेखेको छौँ हाम्रो उपलब्धिका रूपमा नेपाली काङ्ग्रेसले बोल्नुपर्छ भनेर मैले केन्द्रीय समितिको बैठकमा पनि यो कुरा राखेको छु तसर्थ हामी सबै मित्र राष्ट्रहरू छिमेकीहरूसँग असाध्यै राम्रो सम्बन्ध बनाएर जानु चाहन्छौँ नेपाली काङ्ग्रेस कुनै पनि देशसँग सम्बन्ध बिगार्ने पक्षमा छैन तपाईँले यो एमसिसी बिआरआईको पक्षमा कुराकानी गरिराख्दाखेरि र चिनिया विदेश मन्त्री आएपछि नेपालको र एमसिसीले जुन उठाएको मुद्दा थियो त्यसको सम्बन्ध चाहिँ ब्यालेन्समा आयो भनिराख्दाखेरि चाहिँ तपाईँहरू अब निर्वाचनमा जाँदै हुनुहुन्छ होइन पछिल्लो समय केही पनि विश्लेषण गरिन्छ भने जुन अमेरिकाको एमसिसी माथिको दबावका बिचमा चाहिँ चिनिया विदेश मन्त्री आएर नयाँ सम्झौताहरू गरेर चाहिँ फेरि आफ्नो दोन सोझ्याएको भन्ने एउटा टिप्पणी पनि छ त्यसको त्यो खालको विश्लेषण पनि छ र यतातिर तपाईँहरू निर्वाचनमा पनि जानु छ एमसिसीको मुद्दा पनि लानु छ मत विभाजित छ एमसिसीका विषयले गर्दाखेरि धेरै जनताको मत विभाजित छ भनेर त अघि पनि मैले भनिहालेँ यो मुद्दालाई चाहिँ जनतालाई चाहिँ कसरी जनता बुझाउने नेतृत्व तहमा त यसको अन्डरस्ट्यान्डिङ होला होइन तर ग्राउन्ड लेभलमा चाहिँ कसरी यसको अन्डरस्ट्यान्डिङ जनतालाई जनतालाई बुझाउने क्रम जारी छ अब जनताले बुझिसकेका छन् जनता अहिलेको यो मिडिया सोसल मिडिया सबैमा अनुबन्धित भएका कारणले र नेपाली काङ्ग्रेसको यो छ हजार सात सय त्रिचालिसवटाको जो घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान छ यो अभियानले हामी काङ्ग्रेसीलाई मात्रै हामीले भनेनौँ कि समग्र जनता सबै पार्टीमा अनुबन्धित भएका नेता कार्यकर्ताको घरमा समेत हामी पुगेको अवस्था भएका कारणले यसको एउटा टपिक एमसिसी पनि थियो र यो सकियो यो सकिसकेपछि सबैले यसमा थाहा पाइसके अब यसलाई चाहिँ उपलब्धिका रूपमा लेखिनुपर्छ त्यस कारण अस्ति हामीले समीक्षा रिपोर्टमा मैले त्यो भने अब यो नेपाली काङ्ग्रेसको अब यो विषय बहसको विषय रहेन यो नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको उपलब्धि को एउटा टपिक र यो पनि एउटा उपलब्धिमा दर्ज भयो र यसको आधारमा पनि हामी अब जनतासँग हामी देशको विकास यसका माध्यमले पनि गर्न चाहन्छौँ भनेर भोट लिने आधार बनिएको छ भनेर मैले अब तपाईँ नेपाली काङ्ग्रेसको एउटा प्रखर युवा नेता होइन र वैचारिक हिसाबले पनि नेपाली काङ्ग्रेसमा विचारको का अभाव छ भनिरहँदाखेरि एउटा वैचारिक हिसाबले पनि तपाईँ अलिकति फरक हिसाबले प्रस्तुत हुने व्यक्ति निर्वाचनमा जाँदै हुनुहुन्छ होइन तपाईँ आफ्नो एजेन्डाहरू के छन् नेपाली काङ्ग्रेसका लागि जनताका लागि होइन फर्स्ट हाम्रो ओरिएन्टेसन प्रोग्राममा र हिजो केन्द्रीय समितिको बैठकमा घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियानमा हामी लागेका थियौँ थुप्रै कोट नै गरेर थुप्रै ठाउँबाट हामीलाई फिडब्याक आएको छ र मैले त अस्तिको पहिलो बैठकमै पनि जानुभन्दा अगाडि पनि भनेको थिएँ ओरिएन्टेसन प्रोग्राममा जनताका लागि जनताको मन छोत्ने जनताका जनजीविकाका सवालहरू आएनन् कि नाराले त त्यो छोड्नु पऱ्यो भनेर मैले चाहिँ म त लामो समय विद्यार्थी राजनीति गरेँ मैले शिक्षा र स्वास्थ्य राज्यको दायित्वभित्र राख्नुपर्छ भनेर वकालत गरेँ भोलि कुनै दिन यो देशको कार्यकारी तहको प्रथम व्यक्ति भनियो भने मेरो पहिलो एजेन्डा हो शिक्षा र स्वास्थ्यलाई शिक्षा र स्वास्थ्यको कारण नै भ्रष्टाचार मौलाएको हाकिमलाई पनि आफ्नो छोरो महँगो शिक्षा डक्टर इन्जिनियर बनाउने इच्छा छ मेसेन्जरलाई पनि इच्छा छ मेसेन्जरको तलबले त पुगेन अनि मान्छेले गलत बाटोबाट पैसा आर्जन गरेर पनि शिक्षा आर्जन गराउनु पऱ्यो अथवा पचास हजारभन्दा माथिको हेल्थको चेकअप गर्नु पऱ्यो भने पनि अथवा उपचार गर्नु पर्यो भने पनि त पैसा चाहियो यो दुइटै कुराको लागि भ्रष्टाचार मौलाउने समाजमा व्यथित हुने र नागरिकहरूको पनि दुई तिन थाले खाले नागरिकहरू उत्पादन हुने जुन शिक्षा र स्वास्थ्यको जो हाम्रो समस्या छ यसलाई राज्यको दायित्वभित्रै राख्ने भन्ने मैले वकालत गरेँ यसपालिको मैले अस्ति एजेन्डा नै राखेँ मैले नि स्वास्थ्य शिक्षा सँगै यातायात सञ्चार र उद्यमशीलतासहितको रोजगार निशुल्क शुल्क शिक्षा स्वास्थ्यसँगै यातायात सञ्चार र उद्यमशीलता सहितको रोजगार जनताको अधिकार नेपाली काङ्ग्रेसको सरकार उसले जनताको अधिकार किन भने कि जनताको केही फन्डामेन्टल राइट्सका रूपमा नेपालको संविधानमा हामीले के केही विषय किटान गरिसक्यौँ रोजगारको ग्यारेन्टी हुनेछ भनेका छौँ शिक्षा र स्वास्थ्यमा उसको हक हुनेछ भने छौँ बाह्रको कक्षासम्म त निशुल्कै हुन्छ भनेका छौँ तर त्यसको प्राप्तिको बाटो भएको छैन कहिलेकाहीँ हामी तर्सिन्छौँ हिजो मेरो निजी स्कुलका सरहरूसँग कुरा भइरहेको थियो मेरो एजेन्डा यो हो तपाईँले सहयोग गर्नुपर्छ भने उनीहरू तर्सेको जस्तो लाग्यो मैले तर्सिनै पर्दैन अहिले पनि एउटा निजी स्कुलमा पढ्ने एक विद्यार्थी भन्को भन्दा डेढ हिस्सा बढी हाम्रो समुदाय सरकारी स्कुल भन्छौँ त्यहाँ पढ्ने विद्यार्थीलाई हामीले डेढ हिस्सा बढी लगानी गरिरहेछौँ राज्यले गरिरहेछ हामीले भाउचर सिस्टममा मात्रै तपाईँले त्यही क्वालिटीको एजुकेसन दिने तपाईँले जति फी लिनुहुन्छ राज्यको गाइडलाइन अनुसार त्यो फी अनुसारको तपाईँले भौचर दिने राज्यले तपाईँको खातामा पैसा जम्मा गरिदिने भौचर सिस्टमले पनि तपाईँको स्कुल पनि बचिराख्यो स्कुल पनि बस्ने भयो र एजुकेसन पनि एक खाले फ्री जस्तो निशुल्क जस्तै देखिने भयो र यसलाई क्वालिटी लेभल क्वाल क्वालिटी लेभल स्कुल एजुकेसन पनि आउने भयो गुणस्तरीय शिक्षा प्राप्तिको विषय अत्यन्तै गम्भीर विषय भएको कारणले यो कुरा उठाएँ मैले अब स्वास्थ्यको कुरा पनि त्यही छ स्वास्थ्यमा हक हुनेछ भनिया त्यो स्वास्थ्य प्राप्तिका बेला तपाईँको यत्रो भवण्डर यत्रो कोभिडको बेला यत्रो सन्तास अथवा अहिले पनि दुई चार हजारको पनि उपचार मान्छेले नपाउने अवस्थामा मान्छेले मृत्युवरण गरिरहेको अवस्था पनि छ यसलाई पनि एउटा गाइडलाइनभित्र राख्न सकिन्छ तपाईँले यो भनिराख्दाखेरि मलाई चाहिँ के खड्कियो भने नेपालका राजनीतिक दल दलहरू जो व्यवसायबाट नै एउटा बचेको आधार छ होइन शिक्षा क्षेत्र होस् अथवा मेडिकल अथवा स्वास्थ्य क्षेत्र होस् त्यो त्यहाँबाट उठ्ने त्यो रकमकै लागि पनि यो यो खालको निजी क्षेत्रमा लगानी होइन निजी क्षेत्र स्वास्थ्य क्षेत्रमा लगानी भएको देखिन्छ यो यो वास्तविक तपाईँ पनि मान्नुहुन्छ होला यो यदि नि शुल्क शिक्षा हुने निशुल्क निशुल्क स्वास्थ्य हुने हो भने त फेरि राजनैतिक दलहरूलाई नै अप्ठ्यारो पर्छ होला नि खासमा यो एनालाइसिस त कहिले हुँदैन राजनीतिक दलहरूबाट मैले यहाँले भनेको कुरामा थप कुरा के भने कि पूर्व मन्त्री तिन चारजना हुनुहुन्थ्यो पार्टीको नेताहरू मैले एकचोटि के भने कि यो सोर्स फोर्सको कारणले क्यु सिस्टम र मेरिट सिस्टमलाई भत्काएका कारणले सोर्स फोर्सको कारणले हामीले धेरै दुःख पायौँ जम्मैको नेताप्रतिको अपेक्षा यति राजनीतिका प्रतिको अपेक्षा छ कि सबै कुरा राजनीतिले गरिदिनुपर्छ सोर्स फोर्स पाउनुपर्छ मैले मात्रै पाउनुपर्छ भन्ने अवस्था छ यसलाई हामी क्यु सिस्टममा राखिदिउँ र सोर्स फोर्सलाई पनि भ्रष्टाचार जस्तै जब जघन्य अपराधमा राखिदिउँ र हाम्रो पनि आयु समेत बढ्ने भयो नभए त फोन मैले तिन सय फोन उठाउने गर्छु प्रत्येक दिन जसमध्ये दुई सय उनान्सय जति फोन तपाईँको केही न केही सोर्स फोर्सको लागि यो भन्ने सरुवा बडुवा ठेक्का के के जम्मै आउँछन् यसको अन्त नगर्यो भनेपछि रायत्रीले सङ्ग्रह हुनु हुँदैन देश बन्दैन भनेर कुरा राख्दाखेरि एकजना नेताले के भन्नुभयो कि कस्तो कुरा गरेको त्यस्तो भयो भने हामी कहाँ मान्छेको आउँछ भन्यो भेट्नको आउँछ अरे क्या त्यो सोर्स फोर्स भएन भने त मान्छेले के भन्नु हामी कहाँ को आउँछ यस्तो मनोवृत्तिमा हामी बसेका छौँ यहाँले भनेको जस्तै तर यसको पनि मैले समाधान के हो कि निजी लगानीको हामीले ग्यारेन्टी गर्छौँ हामी निजी लगानीलाई पनि हामी व्यवस्थित गर्नुपर्छ हामी, हामी फेरि यो कम्युनिजमको जस्तै सर्वहाराका मान्छे मान्छे होइनौँ हामी हामी धनीको पनि मालिकको पनि सम्बर्धन गर्न चाहन्छौँ तर मजदुरको पनि व्यक्ति विकास भएको हेर्न चाहन्छौँ हाम्रो प्रजातान्त्रिक समाजवाद भनेर त्यो हो नि त त्यस कारणले शिक्षा र स्वास्थ्यको विषय कस्तो हो कि मैले यहाँलाई भने भौचर सिस्टमले राज्यले पेमेन्ट गर्ने ती प, ती स्कुलहरू पनि चलिराखुन् हामीले सामुदायिकको पनि अवस्था सुधार्दै जाउँ स्वास्थ्य विभागका माध्यमले पनि हामीले धेरै हदसम्मको समस्या समाधान गर्न सक्छौँ अब यसको लागि राज्यसँग पैसा कसरी कलेक्सन गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो यिनै कुरामा हामीले ठुल्ठुला मेगा प्रोजेक्टहरू बनाउने मैले भने विद्युत बेच्ने कुरालाई प्रसारण लाइनलाई कम्प्लिट गर्ने जसरी सुशासनको अवस्था अत्यन्तै ते दयनीय छ त्यसलाई सुशासनतिर लैजाने र भ्रष्टाचारको जो बिगबिगी छ भ्रष्टाचारलाई नियन्त्रण गरेर साँच्चीकै पोलिटिकल नेताहरूमा एउटा मोरालिटी नैतिकमान नेता उत्पादन गर्ने सिस्टममा जाने हो भने यो कुरा सम्भव छ यो सकिन्छ यो नसकिकन त राजनीतिको कामको के हो भने राजनीतिले गर्ने के हो मैले अस्ति चाहिँ देशको धेरै ठाउँमा हिँडेँ मैले के भने कि राईलाई जनतासँग जोड्ने जनतालाई विकाससँग जोड्ने अभियान हो तर मेरो चाहिँ तपाईँलाई चिन्ता के हो भने यदि तपाईँले साँच्चै नै शिक्षा र स्वास्थ्यलाई चाहिँ नि शुल्क गराउनुभयो भने राजनीतिक दलहरूको खुराक नै सकिने हो कि त्यो खुराक सकियो भने पनि म चाहिँ त्यसका लागि तयार व्यक्ति हो मैले भने म शिक्षा मन्त्री म स्वास्थ्य मन्त्री भएर पनि यो काम सम्पन्न हुन गाह्रो होला किनकि प्रधानमन्त्रीलाई मन परेन भनेपछि त्यो मन्त्रीले काम गर्न सक्दैन तर कुनै दिन यस्तो अवस्था आयो यदि यसको फर्स्ट पर्सन बन्ने अवस्था आयो र कार्यकारी तहमा पुग्ने अवस्था आयो भनेपछि मलाई यो काम गर्ने मेरो मिसन नै यति हो मैले यहाँलाई भने धेरै कुरा यसलाई स्वर्ग बनाउने यसलाई धेरै अमेरिका बनाउने कुरा सकिँदैन निशुल्क शुल्क स्वास्थ्य शिक्षासँगै सर्वसुलभ यातायात सञ्चार र उद्यमशीलतासहितको रोजगार जनताको अधिकार काङ्ग्रेसको सरकार भनेको तपाईँको यातायातलाई पनि हामीले व्यवस्थित गर्नुपर्नेछ सर्वसुलभ र व्यवस्थित यातायात बनाउनु पर्नेछ संसार मान्छेको जीवन पद्धति भइसक्यो उद्यमशीलतालाई सँगसँगै लिएर रोजगारको प्रवर्धन गर्ने हो युवाहरूलाई विदेशीका नेपालीलाई यहीँ रोक्ने हो भनेपछि यति विषयले मात्रै अरू होला कृषि सबै कुरा टुरिज्मको विकास पनि यहीभित्र पर्छ तर नेपाल निर्माण गर्ने आधार हो भने यी पाँच सातवटा विषयलाई अगाडि बढाउन सक्यो भनेपछि कम्तीमा हाम्रो जस्तो देशले जो मिलेनियमको जो गोल छ त्यो एचिभ गर्ने भनिरहेको छु त्यहाँ पुग्न सकिन्छ जस्तो लाग्छ तपाईँले भनेको यो जुन एउटा स्लोगन छ होइन नि शुल्क स्वास्थ्य शिक्षा सहितको उद्यमशीलता सहितको रोजगारी भन्ने चाहिँ यो यो वर्षको चुनावी नारा हुन्छ कि तपाईँको व्यक्तिगत नारा मैले यो वर्षको चुनावी नाराको लागि मैले अस्तिको ओरिएन्टेसन प्रोग्राममा र केन्द्रीय समितिको बैठकमा टेबल गरिरहेको छु यसमा छल छलफल भइरहेको छ यस वर्षको हुनुपर्छ यो अब काङ्ग्रेसको एजेन्डा यो हुनुपर्छ भनेर मैले कुरा उठाएको छु अब अन्तिम अन्तिम मासुमा मसँग दुईवटा प्रश्न मात्रै छ यो वर्ष काङ्ग्रेस जनता माझ के के भन्दै जान्छ होइन अथवा आ, हरेक चुनावमा चुनावी घोषणापत्र आउँछ त्यसको समीक्षा कति भयो होइन हरेक वर्ष चुनावी घोषणापत्रमा एकथोक भन्ने त्यो पुरा नगर्दाखेरि जनताको विश्वास मतप्रतिको चाहिँ एउटा गैर जिम्मेवारपन कतिको झल्किन्छ त्यसको आलोचना के अरे समीक्षा कति, कति भयो र यो वर्ष के भन्दै जानुहुन्छ यो वर्ष हामी स्वाभाविक रूपले हाम्रो इतिहासलाई त हामी जोड्छौँ नै नेपालको समग्र राणाकालदेखिको परिवर्तनका विषयहरू हामी जोड्छौँ हामी मलाई दे... मलाई यति भनिदिनुहोस् कि होइन जनताले अझ भनौँ अहिले त स्मार्ट छन् सबै जनता होइन स्मार्ट जनताले एउटा फिल गर्न सकोस् कि नेपाली काङ्ग्रेसलाई भोट हाल्न मैले यहाँलाई भन्दैछु अनि हामीले आजसम्म गरेका राजनीतिक र आर्थिक विकासका उपलब्धिहरू त हामी भन्छौँ नै किनकि नेपाली काङ्ग्रेसकै नेतृत्वमा यी उपलब्धि भए हुने एउटा अवसर पनि प्राप्त भएको छ तर अब हिजो त्यो इतिहासको विषय भइसक्यो अब अगाडि कसरी जाने भन्ने जनता युवा हाम्रा हाम्राप्रतिका देशी विदेशी सबैको चिन्ता र चासोको विषय हो यिनै नाराको आधारमा अहिलेसम्म घोषणापत्रमा भएका यहाँलाई मैले अनुरोध गरेँ मैले अस्ति नेकपाको घोषणापत्र हेरेँ पत्र हेरेँ तिन वर्षमा दुई प्रतिशत पनि काम सम्पन्न भएर हिन्छ घोषणापत्रमा प्रतिबद्धता व्यक्त गरिएको दुई प्रतिशत पनि काम केपिओलीको नेतृत्वको सरकारले तिन वर्षमा पनि गरेनन् सायद हामी पनि त्यसैको वरिपरि कतै होला तसर्थ प्रतिबद्धता पत्र यसपालिको घोषणापत्र निर्माण गर्दाखेरि हामीले जनताका विषयहरू मैले अगाडि भनेका शिक्षा स्वास्थ्यका विषयहरू यातायात सञ्चार उद्यमशीलतासहितको लोन रोजगार कृषि यी सब सबै विषयहरू हामी उठान गर्छौँ नै र यसको अब अहिलेको कुरा चाहिँ के हो कि जनताको अपेक्षा हाम्राप्रति धेरै छ हामीले अहिलेसम्म कार्यान्वयनको एउटा ता तौर तरिकामा अझ अलि कति कमजोरी गरेका छौँ यसपालि त्यो कमजोरी पनि सुधार्छौँ हिजोका गल्ती कमजोरी पनि सुधार्छौँ र हामी यो घोषणापत्र कार्यान्वयन गरेर जनताको जनजीविकासँग सम्बन्धित भएर नै हामी अनु अनुबन्धित भएर नै नेपाली काङ्ग्रेसले राजनीति गर्छ यो हाम्रो प्रतिबद्धता हो यो हाम्रो कमिटमेन्ट हो नभए हामी भोट माग्न आउँदैनौँ भन्ने श्रमका कुराहरू हामी राख्छौँ केही हिजो गरेका राम्रा कामहरू भन्छौँ केही अहिले रुटमा भएका राम्रा कामहरू छन् र बाँकी कुरा बाँकी विषयवस्तुहरू यिनै विषय जो मैले अहिले एजेन्डाका रूपमा उठाएको छु यसको कार्यान्वयनमै हामी दोहोरो किसिमले राख्छौँ भन्छौँ हामी अब म अन्तिममा छु र पहिलो प्रश्नको जवाफमा गएँ म तपाईँले नेकपा ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि नेपाली काङ्ग्रेसले चाहिँ भोट माग्छ तपाईँहरूले तिन वर्षसम्म सरकार चलाएर केही पनि गर्नु भएन अब हामीलाई गर्न दिनुहोस् बरु हामीलाई भोट दिन्छु भनेर तपाईँहरूले भन्नुभयो नेपाली काङ्ग्रेस पनि सरकारमा आएको निकै समय भइसक्यो के के गर्नुभयो फर्स्टमै त हामीले उपलब्धिमै यो कोभिडको सन्तासलाई यहाँले हेर्नुपर्छ जति बेला इन्डियालाई दिएको पैसा पनि कम्पनीले औषधि भ्याक्सिन दिइरहेको थिएन चाइनाबाट पनि पर्याप्त आइरहेको थिएनन् दुईवटा ठुला मुलुक भ्याक्सिन उत्पादनकर्ता हुन् सबभन्दा ठुला मुलुक र विदेशी सम्पर्क समन्वय पनि अभावमा र अथवा तत्कालीन सरकारलाई विश्वास नगर्यो केले हो थाहा छैन भ्याक्सिनको अत्यन्तै अभाव थियो र हामी त्यो छटपटाटमा थियौँ नेपाली जनता अत्यन्तै छटपटाटमा थिए हुँदाहुँदा भ्याक्सिन ल्याउने क्रममा भ्रष्टाचारका ओम्नीका ठुला कुरा पनि आए त्यस कारणले अहिले त्यो अवस्था त्यो अवस्था हटेर सत्ती प्रतिशतभन्दा बढी जनताले खोप पाएका छन् एक महिनाभित्रै मलाई लाग्छ खोप लगाउँछौँ भन्ने सबै जनताले करिब करिब कम्प्लिट भइसक्छ यो भनेको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले यो गठबन्धन सरकारले जनताको ज्यान जोगाउने पहिलो प्राथमिकतालाई यसलाई ध्यान दियो एक दोस्रो सत्र सालदेखि दुई हजार सत्रदेखि गिजो लिएर रहेको जो एमसिसीको विषय थियो मैले भनेँ नि यो पनि देश निर्माणको लागि विदेशी अनुदान ल्याएर नेपालको विकास गर्नका लागि यो पनि नेपाली काङ्ग्रेसको सरकारको उपलब्धि हो एमसिसी यसलाई पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा शेरबहादुर देववाले बडो बुद्धिमत्तापूर्वक प्रधानमन्त्रीजीले जसरी सबै पार्टीहरूलाई सबै पार्टीहरूलाई सँगसँगै मिलाएर यो पास गर्नुभयो यो दोस्रो उपलब्धि हो बाँकी कुराहरू विकासका कुराहरू अरू त्यही चलन चरणबद्ध कुरा हुन् यति छोटो समयमै र अर्को कुरा के हो कि जुन हिजो केपी ओलीजीको तिन वर्षीय कार्यकालमा भइरहेको थियो सरकारमा बसेका मान्छेहरू एक थरीका नागरिक हुने अरू चाहिँ एक थरीका नागरिक हुने त्यो अवस्था छैन र डेमोक्रेसीभित्र जसरी हामीले यो संविधानलाई लिकमा ल्यायौँ जुन अप्रजातान्त्रिक तौरले संरचना विघटन भइसकेको थियो जति बेला त्यस्तो डेमोक्रेसीका विरुद्धका हरकत भएका थिए त्यो हरकत दोहोरिएको छैन र संविधान लिकमा आएको छ संविधानले काम गरेको छ रुल अफ लले काम गरेको छ यो नै अहिले तत्काल यति छोटो समयको उपलब्धि त्यही हो जनताले अनुभूत गर्छन् र जनताले अनुभूत गरेका छन् सिधै मान्छेको ज्यानसँगको विषय थियो भ्याक्सिन त मान्छेको जनता भने सिधै सिधै दिमागमा भित्रै त्यो विषयलाई त फेरि कतिपयको विश्लेषण के पनि छ भने अघिल्लो सरकारले जे निर्णयहरू गर्दै थियो त्यसको निरन्तरता स्वरूप नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले पनि गर्यो र एउटा सरकार भनेको चाहिँ एउटा चाहिँ निरन्तर उत्तरकारी संस्था हो सरकार भनेको र त्यसको निरन्तरता यसले दियो भन्ने पक्षमा पनि यस्तो भयो आदरणीय पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीजीले एकैचोटि कति अस्पताल हुन्थ्याक्कै याद भयो नि त्यो सयौँ अस्पतालहरू सही अस्पतालहरूको उहाँले शिलान्यास गर्नु आज त्यहाँ त्यो त्यो जग्गा पनि छ कि छैन त्यसको अवस्था हेर्नुभयो भने त्यसको कुनै लेखा आधा आधा ठाउँमा त केही त्यो जग्गा पनि छैन अब त्यो मैले शिलान्यास गरेका थिएँ मेरो सरकारले स्टार्ट गरेको थियो भन्ने हो भने अलग कुरा भयो तर कार्यान्वयनको एक्जिक्युसन जो कार्यान्वयनको कुरा गर्छौँ कार्यान्वयन अहिलेको सरकार आएर भएको छ अब एमसिसी पनि हिजो उहाँले निरन्तर अधिकार उत्तराधिकार हो मैले टेबल गरेँ भन्ने जुन कुरा थियो डिसिजन त यो बेला भयो नि त डिसिजनको लागि त रिस्क लिनु पर्यो नि त त्यो रिस्क म्यानेज भएको छ त्यस कारणले सरकारको उपलब्धिहरू यिनै हुन् बाँकी कुरा हामी यो अभियानको क्रममा छौँ Uh -huh. केन्द्रीय समितिको बैठक बसिरहेको छ हाम्रा धेरै विषयहरू छन् यी विषयहरू अझ हामी एजेन्डा निर्माण गर्दैछौँ घोषणापत्रमा जनताका अपेक्षा राख्दैछौँ यी अपेक्षाहरू समावेश भएको एउटा दस्तावेज बनाउँछौँ घोषणापत्र तर त्यो कार्यान्वयन गर्ने प्रतिबद्धता यसपालि काङ्ग्रेसको पहिलो हुन्छ घोषणापत्र uh -huh. निर्माण मात्रै सधैँभरि यो चाहिँ के त्यो के ल्याएर बाँध्ने भन्छन् श्राद्धको थिएन त्योभन्दा पनि यसपालि घोषणापत्र कार्यान्वयन गर्ने प्रतिबद्धता पत्र हुन्छ हस् यहाँलाई यो समयका लागि धेरै धेरै धन्यवाद मनोजीलाई पनि धन्यवाद हस्त दर्शकबिन आज विशेष गरेर स्थानीय तहको निर्वाचन नजिकै गर्दाखेरि नेपाली काङ्ग्रेसको अवस्था वस्तुस्थिति बस र कार्य समिति केन्द्रीय कार्य समितिको बैठकमा चलिरहेका विषयका बारेमा विशेष बहस गऱ्यौँ सँगसँगै भर्खरै मात्र चिनिया विदेश मन्त्री नेपाल आउनु भएको थियो र त्यस सम्बन्धमा पनि विशेष कुराकानी भएको छ यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र हाम्रो अतिथि नेपाली काङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य नरेन्द्र सिंह महर्ज्यूलाई पनि धेरै धेरै धन्यवाद नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर किडनीको रोग प्यारालाइसिस